त्यसैले यो युक्रेनको चाहिँ नि त्यो हामीले हेर्नुपर्ने थियो। अब अहिले त्यो न्यारेटिभ चाहिँ नि किन वेस्टर्न न्यारेटिभ मात्रै आएको, ओ हाउ ब्रेभ जेलेन्स्की इज एन्ड जेलेन्स्की अब कुरो गर्ने हो भने हि वाज अ कमेडियन है, हि वाज प्रप्ड अप बाई एन ओलिगार्क, त्यसको नाम मैले बिर्सेँ अहिले, मैले त्यहाँ लेखेको थिएँ, वान ओलिगार्क्स वर एभ्री पोलिटिसियन इन देयर पकेट होइन। यसलाई यो कमेडियन प्रिटी पपुलर कमेडियन, हि प्लेड प्रेजिडेन्ट एज अ स्कुल टिचर बिकेम अ प्रेजिडेन्ट भने होइन, हि एक्चुअली बिकेम प्रेजिडेन्ट होइन। उसको त्यो पुरानो क्लिपहरू हेर्नुपर्छ क्या, इट्स रियली फनी, इट्स रियली अ जोकर हो त्यो क्या होइन। सो सबले उसलाई उठायो, उसले जितेको प्लेटफर्म के हो भने आई विल कम टु पिस विथ रसिया, आई विल स्टार्ट पिस विथ रसिया भने, द्याट्स वाइ द युक्रेनियन्स भोटेड हिम इन। अब उसले ठ्याक्कै उल्टो गर्यो अहिले अन्डर अमेरिकन प्रेसर। अब अघि नै कुरा उठ्यो नि, मिन्स्क एग्रिमेन्ट चाहिँ नि त्यो पहिले अमेरिकनले दे सट इट डाउन, नथिङ ह्यापन। अप्रिलसम्ममा आएर चाहिँ नि त्यो अर्को मिन्स्क एग्रिमेन्ट हुन आँटिसकेको थियो होइन, त्यो रसियनले एट्याक गरे पछिको कुरो है। तर के भने बोरिस जोन्सन फ्लू टु क्रिभ एन्ड स्टप देम फ्रम डुइङ द्याट एग्रिमेन्ट। नत्र त्यो भए युक्रेन वुड स्टिल बी वान एन्ड आई मिन अटोनोमी फर इस्टर्न पार्ट अफ रसियन स्पिकिङ युक्रेन, त्यसलाई आफ्नो रसियन ल्याङ्ग्वेज चाहिँ चलाउन दिने वर्ने भन्ने हुन्थ्यो, मोर अटोनोमस हुन्थ्यो। त्यति भए युक्रेन एउटै बस्थ्यो, आई डोन्ट थिङ्क द रसियन्स वुड हेभ ह्याड प्रब्लम्स विथ द्याट। तर बोरिस जोन्सन फ्लू टु किप टु स्टप द्याट भनेपछि त यो पिस डिप्लोमेटिक मेथड्सहरू चाहिँ रोक्न, त्यसैले अरूले पनि प्रयोग गरेका थिए। तर अब पुटिनले रसियनले प्रयोग गर्न थाल्यो यो एक्सप्रेसन, द नेटो एन्ड अमेरिकन्स आर गोइङ टु फाइट अगेन्स्ट द रसियन्स टिल द लास्ट युक्रेनियन भने कोलाटरल ड्यामेज हो त्यो होइन। त्यसैले यो बुझ्नलाई चाहिँ नि, यो हाम्रो चाहिँ युक्रेन चाहिँ नि त्यो बुझ्नलाई चाहिँ नि, यु हेभ टु गो ब्याक अल द वे टु थिङ्स लाइक सिरिया, लिबिया, अहिलेको अफगानिस्तान होइन। अब ड्राइभिङ मच अफ दिस फर अमेरिका इज द अमेरिकन मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्स। अब मैले हेरेको यहाँ फिगरहरू होइन, अहिले मेजर युएस आर्म्स म्यानुफ्याक्चररहरू होइन, अहिले वर्ल्डको टप म्यानुफ्याक्चरर्सहरू चाहिँ नि त दे आर अल प्राइभेट अमेरिकन कम्पनीज। लकहिड मार्टिन 65 बिलियन एनुअल राइट होइन, त्यो उनीहरूको त्यो सेल्सहरू होइन, जसमा अबाउट 80% इज आर्म्स होइन। अब रेथन भन्ने छ होइन, 56 बिलियन, बोइङको 58 बिलियन एभ्री इयर। किन इमेजिन अ कम्पनी विथ 50, हाम्रो नेपालको बजेट कति हो? अब त्यस्तै नर्थरोप ग्रुमन भन्ने छ, दिस आर अल म्यानुफ्याक्चरर्स अफ एयरक्राफ्ट्स, मिसाइल्स सबै होइन। त्यस्तै जनरल डाइनामिक्स छ। अब अहिले आएर के भएको छ, अनि त्यसपछि युके र युकेको बिएई भन्ने छ, युके धेरै तल छ होइन। स्विडेनको त अलिअलि मात्रै म्यानुफ्याक्चरिङ हो, त्यो स्मल आर्म्सहरू इत्यादिहरू हो, बफर्स गनहरू होइन। अब अहिले आएर के भयो भने अब चाइनाको चाहिँ नि त्यो चाइना एभिएसन छ होइन, दे आर कमिङ अप, दे आर इक्विभलेन्ट टु अहिले लकहिड मार्टिन होइन, 68 बिलियनको छ उनीहरूको होइन। अब त्यसमा आर्म्स चाहिँ 18 बिलियन मात्रै भन्छ, किनभने उनीहरूले अरू कुरो पनि गर्छ भन्छ होइन। फेरि हेर्दाखेरि यो नम्बर त्यो उ गर्न मिल्दैन क्या, किन चाइनामा चाहिँ त्यो यु हेभ टु डु इट बाई पर्चेसिङ पावर प्यारिटी। पर्चेसिङ पावर प्यारिटी भने के हो भने त्यही काम गर्न चाइनामा 1/10 होला होइन। अहिले नेपालमा ट्याक्सीमा जान चाहिँ नि 100 टाइम्स चिपर देन क्वान्टिटी माइट बी मोर, थोरै बजेट स्पेन्ड भयो पनि त्यही बजेट, त्यही $100 बिलियन इन चाइना स्पेन्ड इज यु नो अमेरिकामा चाहिँ म्यासिभ एसेट्स बिल्ड गर्छ, मेबी 1/4 बिलियन होला त्यो होइन। त्यो हेर्नुपर्छ। त्यस्तै चाइना इलेक्ट्रिक्स भन्ने छ अर्को, त्यो त अनदर बिग वान है। त्यसैले अहिले के हुन थाल्यो भने अब इन्डिया, चाइना, रसिया दे आर गोइङ इन फर देयर ओन आर्म्स इन्डस्ट्री। इन्डियाको पछाडि परेको थियो, अब इन्डियन्स आर गोइङ अन्डर मोदी पिकअप हो त्यहाँ होइन, किन छ मिसाइल केपेबिलिटी पनि छ, सबै छ उनीहरूसित होइन, त्यो उनीहरूले गर्छ। तर रसियनहरूको पनि छ यो। यसले गर्दा अमेरिकामा चाहिँ यो फ्राइटनिङ के भएको छ भने रसियामा, चाइनामा, इन्डियामा दिज आर गभर्मेन्ट कम्पनीज, डिफेन्स इन्डस्ट्री इज पब्लिक गभर्मेन्ट कम्पनी है। अमेरिकामा दिज आर प्राइभेट कम्पनीज। अब यिनीहरूले के गरिरहेछ भने मोस्ट अमेरिकन पोलिटिसियन्स आर फन्डेड बाई दिज गाइज। उनीहरूको चाहिँ त्यो इलेक्सन एक्सपेन्सदेखि लिएर सबै। अनि त्यसले गर्दाखेरि के हुन्छ भने त्यो अहिले जस्तै युक्रेनलाई बजेट दिने कुरामा है डेमोक्रेट्स र ऊ चाहिँ दुइटै आर युनाइटेड, किनभने दे आर बिङ फन्डेड बाई द सेम आर्म्स इन्डस्ट्री राइट होइन। यो डिस्टोर्सन इन अमेरिकन पोलिटिक्सले गर्दाखेरि द्याट पिपल आर बिगिनिङ टु आस्क, एटलिस्ट डिसर्निङ पिपल, इज दिस रियली डेमोक्रेसी? उही जेलेन्स्कीलाई डेमोक्रेट भने जस्तै 11वटा पोलिटिकल पार्टी ब्यान गरेको छ, त्यसले लिडर अफ द अपोजिसनलाई जेलमा हालेको छ। त्यो गर्नु कसरी गर्न मिल्छ त? अपोजिसन पार्टीलाई नै ब्यान गर्न मिल्छ? मेन अपोजिसन पार्टी जुन छ नि उसको त्यसलाई नै त्यो 11 मध्ये त्यो पनि पर्छ। अनि डजन्ट द्याट मेक हिम एन अटोक्र्याट?
Not if the Americans say he's not. So no, because he's our friend, he's our SOB, होइन, he's our SOB, होइन. अब 11वटा पोलिटिकल पार्टी इन्क्लुडिङ द मेन लार्जेस्ट अपोजिसन पार्टीलाई ब्यान गरेको छ. त्यो मेडभेडचुक भन्ने त्यसको लिडर थियो, त्यसलाई थुनेको छ फर बिङ प्रो रसियन रे, होइन. That doesn't make sense. I mean, these parties were saying, from what I gather when looking at their websites and all that, what they were saying was, we can't afford to fight the Russians, it just damages the Ukrainians, let's come to a negotiation. अब त्यो गर्न बोरिस जोन्सनदेखि लिएर बाइडेन, अब बाइडेनको यहाँ अब मजा आउँछ यो जनवरी पछि रिपब्लिकनले कन्ट्रोल लिएपछि. हाउ इज इट द्याट ही एन्ड हिज फ्यामिली वर सो मेस्ड अप इन युक्रेन? युक्रेनमा त त्यो दिस हन्टर बाइडेन ल्यापटप थिङ कुरा खुल्नै बाँकी छ. खुल्नै बाँकी छ, त्यो अहिले दबाएर राखेको छ, एफबिआईले पनि दबाएर राखेको छ. दिस इज गोइङ टु बी द मेन एजेन्डा रिपब्लिकन्सको. अब यहाँ त अब हामीले सोध्ने त सिम्पल प्रश्न, बाइडेन्स सन इज अ वुमनाइजर, ही इज अ ड्रग एडिक्ट, ही इज अल काइन्ड्स अफ थिङ्स. हन्टर बाइडेन, how was he made the head of the largest Ukrainian energy company, had a massive stipend salary, भनौँ honorarium भनौँ, कति मिलियन हो कि डलर कति थियो, होइन. What qualification does he have? I'm probably far more qualified to be on that board than Hunter Biden. Yeah? I'm an energy expert. I studied in Ukraine. Come on, yeah. I'm a former minister of the energy minister of this country. I probably know more about energy than anything else. तर त्यो किन भने that is structural institutional bribery. His father is the vice president of the US. अब यहाँ के सुन्न आइरहेछ भने कतिवटा ल्याबहरूमा पनि यिनीहरूको त्यहाँ भित्र साँठगाँठ, त्यो डिल सिल, पैसा चाहिँ कमाउने. त अहिले जो बाइडेनले यसरी युक्रेनलाई सपोर्ट गर्नुको पछाडिको कारण चाहिँ इट इज टु हाइड हिज करप्सन भन्ने त देयर इज अ लट अफ थिङ्किङ गोइङ अराउन्ड द्याट. या इट इज नट प्रुभ. त्यो ल्याप्चेला कागज त कसले ल्याउने, तपाईँले ल्याउने होइन, मैले ल्याउने, अब ल्याउने ल्याउला न अब रिपब्लिकनहरूले खोजेर, होइन. तर शङ्का गर्ने ठाउँ त आयो नि त्यहाँ, होइन. किन यसरी गयो त? र यस्तो म्याड सपोर्ट अफ युक्रेन चाहिँ किन भन्दाखेरि आफ्नै क्राइम. बाई द वे जेलेन्स्कीले त्यो एटर्नी जेनरल या सम पब्लिक इन्भेस्टिगेटरले हेरिरहेको थियो यो. अन्डर जो बाइडेन्स प्रेसर ही स्टप्ड एड टु युक्रेन, भाइस प्रेसिडेन्ट, होइन. एन्ड अन्डर हिज प्रेसर द्याट इन्भेस्टिगेटर इन युक्रेन वाज फायर्ड. अब यसलाई करप्सन नभनेर के भन्ने? हाम्रो यहाँ अध्यादेश मात्रै होइन क्या करप्सन.